So hello everyone. हामी अहिले इकोनोमिक्स एन्ड ब्याङ्किङ टर्मिनोलोजिसको सिरिजमा छौँ र आजको लागि हामीले सिलेक्ट गरेको टर्म हो मोर्गेज हाइपोथिकेसन प्लेज र सेक्योर ट्रान्जेक्सन रेजिस्ट्री. सो मोर्गेज डेट, हाइपोथिकेसन डेट, प्लेज डेट एकदमै सुनेको वर्डहरू हो, ब्याङ्किङमा एकदमै प्रयोग हुने वर्डहरू हो. सो यो के रहेछ त भन्ने कुरा आज हामी डिस्कसन गर्नेछौँ. सपोज सोच्नुहोस् कि मैले आफ्नो घर जग्गा राखेर लोन लिनु छ, या घर जग्गा किन्नलाई नै लोन लिनु छ, या अर्को अप्सन छ, होइन घर जग्गा राखेर लोन लिँदैन, म बिजनेस गरिरहेछु. सो मैले मेरो लागि सम्पत्ति भनेकै मेरो सामानहरू, सो म अब यो सामानहरू राखेर लोन लिन चाहन्छु, अथवा मसँग सुन छ, मसँग सेयरहरू छन्, म यो सुन र सेयर राखेर लोन लिन चाहन्छु भने के हुन्छ त? ठिक छ, सो बेसिकली तपाईँको मुभमेन्ट हुने यही हो, घर जग्गा राखेर लोन लिए के हुन्छ, सुन राखेर, सुन सेयरहरू राखेर लोन लिए के हुन्छ, आफ्नो सामान जुन पसलमा भएको सामानहरू राखेर लोन लियो भने के हुन्छ. सो आज हामी त्यही डिस्कसन गरिरहेको छौँ. ओके फाइन, सो जब हामीलाई लोन लिनु छ आफ्नो एसेटहरू, चाहे त्यो घर होस्, चाहे त्यो सुन होस्, चाहे त्यो तपाईँको सेयर होस्, चाहे त्यो तपाईँको जेसुकै होस्, कार होस्, होइन, आफ्नो सम्पत्ति राखेर रा यदि हामी ब्याङ्कबाट लोन लिन जाँदैछौँ भने डेफिनेटली जब ब्याङ्कले हामीलाई लोन दिन्छ, अब त्यो जुन एसेट्स छ, त्यो सम्पत्ति जुन छ, त्यो सम्पत्तिमा ब्याङ्कको केही चार्ज त हुन्छ. सो अब ब्याङ्कको पनि केही अधिकार त हुन्छ, होइन. सो अब के हुन्छ भने इफ द लोन बिकम्स डिफल्ट, अब यदि त्यो लोन डिफल्ट भयो भने त्यस्तो केसमा चाहिँ के गर्छ त ब्याङ्कले त्यो सम्पत्ति के गरिदिन्छ, बिक्री गरिदिन्छ, र त्यो सम्पत्ति बिक्री गरेर उसले आफ्नो लोन के गरिदिन्छ, रिकभर गरिदिन्छ. अघि मैले घर राखेको थिएँ भने घर बिक्री गरिदिएला, सुन राखेको थियो भने सुन बिक्री गरिदिएला, बिकज उसले दिएको लोनमा लोन दिएको छ, अब त्यसमा जुन असेट छ हामीले धितो राखेको थियौँ त्यो धितोमा उसको अधिकार त रहिरहन्छ. सो दिस इज हाउ इट वर्क्स. तर अब हेर्ने हो भने चार्जेसहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टर्म्स युज गरेको छ असेट्सको लागि, प्लेज भन्छ, हाइपोथिकेसन भन्छ र मोर्गेज भन्छ. ठिक छ, अब हेरौँ त, वेन वी टक अबाउट टाइप्स अफ एसेट्स, पहिला सबभन्दा पहिला तपाईँले बुझ्नुपर्ने, यो अगाडिको बुझ्नुभन्दा पहिला के बुझ्नुहोस् भने, जब हामी असेट्सको कुरा गर्छौँ, असेट्स दुई टाइपको हुन्छ ब्रडली हेर्ने भने, एउटा मुभेबल, एउटा इमुभेबल. मुभेबल भनेको मजाले मुभ हुन्छ, होइन, इमुभेबल भनेको जो अट्याच टु अर्थ, अर्थसँग अट्याच भएका, ल्यान्ड, बिल्डिङ, होइन, मसिनहरू पनि, हेभी मसिनहरू. सो यो सम्पूर्ण कुराहरू इमुभेबलमा काउन्ट हुन्छ. मुभेबल भनेका सुन, चाँदी, सेयर, होइन, तपाईँको कार, यिनीहरू त मजाले मुभ पनि गर्न मिल्छ नि त, होइन. सो बेसिकली जुन मजाले मुभ हो, सामानहरू जुन मुभ गर्न सकिन्छ त्यसलाई मुभेबल एसेट भनौँ, र जुन मुभ गर्न सकिँदैन, अर्थसँग अट्याच भएका, तिनीहरूलाई इमुभेबल एसेट्सहरू भनौँ. जब हामी इमोभेबल प्रोपर्टी राख्छौँ, होइन, धितो राख्छौँ, त्यसलाई भनिन्छ, अब ब्याङ्कले त्यसलाई के भनिन्छ त, त्यसलाई जब इमोभेबल प्रोपर्टी राखेर रा लोन लिइरहेको छु त्यसलाई भनिन्छ मोर्गेज. अब यदि मैले घर राखेँ, जग्गा राखेँ, हेभी मसिनहरू राखेर ल मलाई लोन देऊ ब्याङ्कमा भन्न गयो भने त्यसलाई भनिन्छ मोर्गेज गर्नु, है. सो त्यो वर्ड मोर्गेज भन्ने वर्ड त्यहाँ आउने हो, बन्धक भन्छ, होइन, धितो बन्धक. सो धितो बन्धक हुने भयो. अब जब कुरा गरिरहेको छु म मुभेबल प्रोपर्टीको, जुन मजाले मुभ गर्न सकिन्छ, त्यो मुभेबल प्रोपर्टीका जुन एसेट्सहरू छन्, मसँग भएका मुभेबल एसेट्सहरू जति छन्, सम्पत्ति जुन छन् मजाले मुभ गर्न मिल्ने, त्यसलाई चाहिँ दुईटा भागमा डिभाइड गर्न सकिन्छ, एउटा प्लेज र अर्को हाइपोथिकेसन. यो दुईटामा डिफरेन्स के हुन्छ भने, त्यो सम्पत्ति कसको पोजिसनमा रहनेवाला छ. यदि ब्याङ्कको पोजिसनमा रहन्छ भने, ल्यान्डरको पोजिसनमा रहन्छ भने, पोजेसनमा रहन्छ भने त्यो प्लेज हुन्छ, या त मेरो बोरोवरको पोजिसनमा रहन्छ, पोजेसनमा रहन्छ भने त्यो हाइपोथिकेसन छ. उदाहरणको लागि, जब तपाईँ सुन धितो राख्नुहुन्छ, सुन सुन धितो राखेर रा लोन लिनुहुन्छ, सुन कोसँग हुन्छ, बोरोवरसँग हुन्छ कि ल्यान्डरसँग हुन्छ, ब्याङ्कसँग हुन्छ. सो त्यो केसमा सुन ब्याङ्कले राख्छ, पैसा दिएर पठाउँछ भने सुन अब पोजेसन कसको पोजेसनमा छ, ल्यान्डरको, ब्याङ्कको छ भने त्यस्तोलाई भन्छ प्लेज डिड.
त्यसलाई भन्छ प्ल्याज गर्नु। अब जस्तै अब तपाईँको हाइपोथिकेसन कस्तो हुनसक्छ भने, त्यस्तै कुरा अब तपाईँ अर्को हेर्नुहोस् त, यदि तपाईँले के गर्नुभयो भनेपछि सामान राखेर, आफ्नो पसलको सामानहरू राखेर लोन लिन चाहँदै हुनुहुन्छ, होइन, मेरो पसलमा यति धेरै सामानहरू छ, यसको अगेन्स्टमा लोन दे भन्न गयो ब्याङ्कसँग भने, ठिक छ, ब्याङ्कले लोन दिन्छ, त्यसकै लोन दिने हो है ब्याङ्कले, इन्भेन्ट्री स्टकको लोन दिन्छ, तर सामान कोसँग छ? अब ब्याङ्कले सामानमा तालचा लगाएर राखेको छ त, छैन नि, सामान कसले बिक्री गरिरहेछ? यो व्यक्तिहरूले, बिजनेसम्यानले, बरोवरले, तर लोन पनि दिएको छ भने, यस्तो केसमा जुन डिड गराउँछ, सम्झौता गराउँछ, या तपाईँको एग्रिमेन्ट गराउँछ, त्यसलाई भन्छ हाइपोथिकेसन डिड। सो यो वर्डहरू मात्रै फरक हो है। एउटा मोर्गेज, इमोभेबल प्रोपर्टी राख्यो भने त्यसलाई मोर्गेज गर्नु भन्छ, धितो बन्धक गर्नु भन्छ। मुभेबल प्रोपर्टीमा दुईटा हुन्छ, एउटा कस्तो हुन्छ भनेपछि तपाईँको सुन चाँदी जसको पोजेसन त्यो ब्याङ्कले आफै राख्छ या ल्यान्डरले राख्छ, सुन चाँदी सेयर सम्पूर्ण कुरा ब्याङ्कले आफै राख्छ र पैसा दिएर तपाईँलाई पठाउँछ भने त्यो चाहिँ प्ल्याज भन्छ त्यसलाई, प्ल्याज। र फाइनली यदि तपाईँको के छ, मुभेबल प्रोपर्टी त हो तर त्यो पोजेसन चाहिँ कोसँग छ, ल्यान्ड बरोवरसँगै छ, होइन, म लोन माग्न गएको थिएँ आफ्नो सामान राखेर, सामान त मसँगै छ, म नै बिक्री गरिरहेको छु भने, नाउ इट इज कल्ड अ हाइपोथिकेसन। सो यसरी एग्रिमेन्टहरू छुट्टा छुट्टै गराउँछ, ठिक छ, ओके। सो यो चाहिँ रह्यो हाम्रो कुरा। तर एउटा समस्या कहाँ आउँछ भने, हाइपोथिकेसनको केसमा, मोर्गेजमा धितो बन्धक छ, मालपोतमा रुक्का सुक्का सब राखेको छ, ढुक्क भयो, होइन, सो मान्छेले आफ्नो घर बेच्ने कुरा नै छैन, होइन, लोन लिएर आए तर रुक्का कहाँ राखेको छ, मालपोतमा राखेको छ। अब त्यो मान्छेले लोन पनि ल्याएछु, घर पनि बेचिदिन्छु भन्न पाउँदैन, किनकि रुक्का देखिन्छ मालपोतमा। प्लाजमा सुनको अगेन्स्ट लोन ल्याएछ, सुन त ब्याङ्कले राखिदिएछ, पैसा छ, सो अब यहाँ पनि ब्याङ्क सुरक्षित छ। तर हाइपोथिकेसन सोच्नुहोस् त, हाइपोथिकेसनमा ब्याङ्कले के गरिरहेछ, सामान पनि बरोवरसँगै छ, पैसा पनि दिएर पठाइरहेछ भने, अब ब्याङ्क यहाँ प्रब्लममा आउन सक्छ कि सक्दैन? त्यही सामान देखाएर, त्यही सामान देखाएर म अर्को ब्याङ्कबाट लोन लिन सक्छु या सक्दैन? अब क्वेसन, ब्याङ्कलाई त थाहा नभइकन यही सामान देखाए, एउटा एबिसी ब्याङ्कसँग लोन लिए, त्यही सामान देखाउँछु म, एक्सवाइजेड ब्याङ्कमा जान्छु, मेरो त यो सामान छ, लोन दे भन्न सक्छु, अर्को ठाउँमा गएँ त्यही गर्न सक्छु। सो यो मल्टिपल लोनको समस्या आउन सक्थ्यो। त्यही भएर एउटा कन्सेप्ट आएको छ, सेक्योर्ड ट्रान्जेक्सन रेजिस्ट्री, एसटिआर भन्ने। सो यो एसटिआर पनि तपाईँको अहिले एक्ट अन्तर्गत आएको छ। अब यसले के गर्छ भनेपछि, कुनै पनि व्यक्तिले, कम्पनीले सामानको अगेन्स्टमा यदि लोन लिइरहेछ भने, ठिक छ, सामानको अगेन्स्टमा लोन लिइरहेछ भने, हाइपोथिकेसन को आधारमा लोन लिइरहेछ भने, त्यस्तो केसमा अनिवार्य रूपमा एसटिआर रेजिस्टर्ड गर्नुपर्छ। र जब यो एसटिआर रेजिस्टर्ड हुन्छ, अब यसले के गर्छ कि, एक अर्को ब्याङ्कसँग अब यो एसटिआरबाट के रिपोर्ट आउँछ भने, ओके फाइन, यो सामान त अलरेडी अर्को ब्याङ्ककोमा धितो बन्धक छ है, अलरेडी अर्को ब्याङ्कले यो सामानको अगेन्स्टमा लोन दिइसकेको छ भन्ने कम्युनिकेसन आउँछ। जस्तै अहिले तपाईँको सिआइसी क्रेडिट इन्फर्मेसन रिपोर्ट दिन्छ, होइन, कर्जा सूचना केन्द्रले, सो त्यो कर्जा सूचना केन्द्रको जुन रिपोर्ट आउँछ त्यहाँबाट सम्पूर्ण ब्याङ्कहरूले हेर्न पाउँछ कि यो यो कस्टमरले कुन कुन ठाउँबाट कर्जा लिएको छ भन्ने हेर्न पाउँछ। त्यसै गरी एसटिआरले पनि के गर्न दिन्छ भने, यो सामान राखेर अलरेडी अरू ठाउँबाट लोन लिएको छ या छैन भन्ने कुरा एसटिआरले देखाइदिन्छ। सो सेक्योर ट्रान्जेक्सन रेजिस्ट्री अहिले एकदमै पपुलर हो फर दि हाइपोथिकेसन। जति पनि हाइपोथिकेसनका कर्जा हुन्छन् त्यसमा एसटिआर, सेक्योर ट्रान्जेक्सन रेजिस्ट्री अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, मोर्गेजका इक्जाम्पल, होम लोन, ल्यान्ड लोन, होइन, प्लान्ट, हेभी प्लान्ट, मसिनरी, यो केसमा डिफल्ट भएको केसमा ब्याङ्कले के गर्छ त, मजाले तपाईँको बेच्न पाउँदैन, सबभन्दा पहिला ओनरसिप ट्रान्सफर गर्छ, होइन, सो बेसिकली सिज गर्छ, सिज गरेर अक्सन गर्छ, अक्सन गरेर फेरि बिक्री गर्छ। तर प्ल्याज डिडमा त्यस्तो हुँदैन, प्ल्याज डिडमा तुरुन्तै, सुन त अब ब्याङ्कसँग थियो, होइन, सेयर ब्याङ्कसँग थियो, प्ल्याज डिडमा के हुन्छ, तुरुन्तै उसले बेचिदिन्छ अनि आफै रिकभरी गर्छ, बाँकी रहेको पैसा बाँकी रह्यो भने दिइदिन्छ। सो प्ल्याज डिड सबभन्दा सेक्योर हो ब्याङ्कको लागि।
अर्को कुरा रह्यो हाइपोथेकेसन। हाइपोथेकेसनमा पनि पोजेसन, जुन पोजेसन छ त्यो बरोवरसँग हुन्छ, त्यही भएर ब्याङ्कले सबभन्दा पहिला आफूसँग पोजेसन लिन्छ, त्यसपछि अक्सन गरेर फेरि त्यसलाई बिक्री गर्छ। मोर्गेजमा पनि त्यही हो, सबभन्दा पहिला प्रोपर्टी सिज गर्छ, त्यसपछि अक्सन गर्छ, फेरि रिकभरी गर्छ। सो यो हाम्रो तिनवटा टर्म थियो, मोर्गेज, प्ल्याज र तपाईँको हाइपोथेकेसन। मोस्ट मोस्ट पपुलर वर्ड हो ब्याङ्किङमा, सिम्पल तपाईँले यति बुझे एकदम काफी हुन्छ। सो आजको टर्मिनोलोजी त्यही थियो। थ्याङ्क यू सो मच।